कांग्रेस नेता प्रदीप गिरीको उच्च सम्मानका साथ अन्त्येष्टि। नेपाली राजनैतिक आदर्श व्यक्तित्वको अवसानले समाजवादी आन्दोलनलाई अपूरणीय क्षति। कविरामलाई 33 वर्षपछि नयाँ नागरिकता प्रदान। नागरिकता पाएसँगै यसअघि प्रयोग भएको विभेदजन्य नाम भएका अन्य प्रमाणपत्रहरू खारेज गरिने। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा झण्डै 2 अर्ब रुपैयाँको विद्युत भारत निर्यात गरेको विद्युत प्राधिकरणको भनाई। थप 111 मेगावाट विद्युत प्रतिस्पर्धा मार्फत बिक्रीको प्रस्ताव। भारतसँग दिगो शान्तिका लागि संयुक्त राष्ट्र संघको प्रस्ताव अनुसार नै कश्मीर समस्याको समाधान गर्नुपर्ने पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको भनाई। र असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुदका लागि कार्यकारी समितिको सचिवालय पोखरा रंगशालामा स्थापना। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको उच्च सम्मानका साथ अन्त्येष्टि गरिएको छ। सुरक्षाकर्मीको एक टुकडीले नेता गिरीको सम्मानमा शोक सलामी अर्पण गरेको थियो। अन्त्येष्टिमा प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायत नेताहरू अन्तिम श्रद्धाञ्जली अर्पण गर्न आर्यघाट पुग्नु भएको थियो। सिराहाको बस्तीपुरमा 2002 सालमा जन्मिएका गिरी नेपालको सबै खाले राजनीतिक आन्दोलनमा सहभागी हुनुहुन्थ्यो। 2051 सालमा पहिलो पटक संसद प्रवेश गरेका गिरी 2064 र 70 सालको संविधान सभा चुनावमा समानुपातिक सभासद हुनुभएको थियो। उहाँ 2074 को निर्वाचनमा सिराहा 1 बाट निर्वाचित हुनुभएको थियो। दिवंगत नेता प्रदीप गिरीको सम्मानमा नेपाली कांग्रेसले पार्टीका सबै कार्यक्रम स्थगित गर्ने भएको छ। पार्टीको कार्यालयमा आज बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले स्वर्गीय नेता गिरीको सम्मानमा आजदेखि 7 गतेसम्म पार्टीको केन्द्रीय कार्यालय तथा मातहतका कार्यालयहरूमा पनि झण्डा आधा झुकाउने निर्णय गरेको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। यस्तै पार्टीले भोलि केन्द्रीय कार्यालय तथा मातहतका सबै कार्यालय बन्द गर्ने निर्णय पनि गरेको छ भने स्वर्गारोहणको 13औं दिनमा केन्द्र तथा सबै जिल्लामा शोक सभा आयोजना गर्ने जनाइएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रदीप गिरी नेपाली कांग्रेसका नेता मात्रै थिएनन्, समाजवादी आन्दोलनका प्रवर्तक, आदर्श र निष्ठाका प्रतिमूर्ति पनि थिए। त्यसैले उनको अवसानमा कांग्रेस जन मात्र होइन, अन्य दलमा आबद्ध नेता कार्यकर्ता पनि भक्कानिए। गिरीले राजनीति गरेर यस्तो सार्वजनिक व्यक्तित्वको मानक निर्माण गरे जसको आकर्षण कालान्तरसम्म कायम रहनेमा कुनै दुविधा छैन। जनसेवाका लागि राजनीति गर्नुपर्छ, न कि पद र प्रतिष्ठाका लागि भन्ने सिद्धान्त बोली र व्यवहार दुवैमा खरो उतार्ने निकै कम राजनेता मध्येका एक नेता हुन् प्रदीप गिरी। समाजवादी चिन्तक प्रदीप गिरीलाई नेपाली कांग्रेसका नेता मात्रै भनेर सम्बोधन गरियो भने त्यो उहाँप्रति एकांकी विश्लेषण हुन्छ। किनभने लोकतान्त्रिक सिद्धान्तमा विश्वास गर्ने मात्र होइन, कम्युनिस्ट र वामपन्थी सिद्धान्तका अनुयायी समेत गिरीबाट मार्क्सवादको शिक्षा लिन्थे। राजनीति व्यक्तिगत लाभ हानि र स्वार्थ भन्दा माथि उठेर गरिनुपर्छ भन्ने मान्यतालाई सिद्धान्तमा मात्रै होइन, व्यवहारमै उतार्ने धेरै कम मानिसमा प्रदीप गिरीको गणना अबको लामै समयसम्म भइरहन्छ। कारण हाम्रा राजनैतिक नेतृत्वमा त्यो खालको उच्च चेत र समाज अनि राष्ट्र प्रतिको जिम्मेवारी बोध बिरलै पाइन्छ। त्यसैले उहाँको पार्थिव शरीरको अन्तिम दर्शन गर्न ललितपुरको सानेपा स्थित नेपाली कांग्रेसको मुख्यालयमा भेला भएकामा कांग्रेस मात्रै थिएनन्, सबै दलमा आबद्ध नेता र कार्यकर्ता त थिए नै, गिरीको बौद्धिकताबाट प्रभावित भएकाहरू अझ बढी थिए। जपराज भण्डारी एकदम त्यागी नेता, समाजवादको व्याख्या गर्ने, कांग्रेसको एकदमै विद्वान नेता, सर्वमान्य स्वीकार्य एकदम हामीले मानेको नेता हुन्। रूपनारायण जबेगु। प्रदीप गिरी भनेको निष्ठा र विचारको राजनेता हो। उहाँको राजनीति विश्लेषण सबै पार्टीको लागि, मुलुकको लागि, राष्ट्र र राष्ट्रियताको लागि खाँचो रहने महसुस हामीले गरेका छौँ। देवेन्द्र सिंह नेपाली, उहाँको जुन योगदान छ पार्टीमा, एउटा गान्धीवादी सिस्टको हिसाबले हामी कांग्रेस होइन कि अन्य पार्टीले पनि धेरै कदर गरेछ। उहाँको योगदान सम्झिनु योग छ र सधैँभरि हामी
इन्जिनियर रहेछ। बालवती शर्मा नेपाली कांग्रेस बागमती प्रदेशको प्रदेश सदस्य हो। उहाँलाई चाहिँ सम्झिँदाखेरि उहाँ एकदम असल व्यक्तित्व अनि आदर्शवादी, समाजवादी, प्रजातान्त्रिक, निष्ठावान पथ प्रदर्शकको रूपमा म उहाँलाई चिन्छु। गिरी सदैव हकी नेताका रूपमा परिचित रहे। सारा नेपालले तत्कालीन माओवादीलाई आतंककारी भनिरहँदा उनी माओवादीलाई राजनीतिक शक्तिकै नजरबाट हेर्थे। उनी कतिसम्म फकीर स्वभावका थिए भने संविधान जारी गर्ने बेलामा उनले कंग्रेसको व्हिप विपरीत मत विभाजनमा भाग लिएनन्। पार्टीको व्हिप अटेर गरे पनि गिरीमाथि कंग्रेसले कारवाही गरेन। उनको यही हकी र निडर स्वभाव कंग्रेसकै लागि पनि प्रिय र ग्राह्य थियो। म तो एक्लो सांसद हो नेपाली कांग्रेस भित्रबाट, जसले संविधानका अन्तर्विरोध, यस संविधानको विसंगति, यहाँसम्म कि भाषागत त्रुटि समेतसँग आपत्ति जनाएर संसदको अन्तिम दिनमा मैले बहिष्कार गरेको थिएँ। मेरो हस्ताक्षर छैन संविधानमा। तर हाम्रो पार्टीभित्र अन्यमनस्क हुँदाहुँदै पनि यो संविधान बहाली हुनुपर्छ, संसद बहाली हुनुपर्छ भनेर कदाचित अत्यन्त ज्यादा तर गर्नेहरू मध्ये हामी के साथीहरू थियौँ। किन त्यसो गर्नु पर्यो? मलाई लाग्यो संविधानमा जे त्रुटि भइसके भए पनि संसद सार्वभौम संसद स्थापना भइसकेपछि सार्वभौम संसदका माध्यमबाटै मधेसको, जनजातिको, दलितको, महिलाको, अन्य सीमान्तरित समूहको समाधान गर्नुपर्छ। समाधान गर्नै पर्छ, संसदबाटै गर्नुपर्छ, यस संविधानका माध्यमबाटै गर्नुपर्छ। राजनीतिमा पदमा बहाल रहँदा मात्रै नेतामा आकर्षण हुन्छ भन्नेहरूका लागि प्रदीप गिरी गतिलो अपवाद हुन्। संघर्षपूर्ण राजनीतिक विगतबाट खारिएका गिरीले सधैँ जादुमयी व्यक्तित्वकै उपमा आफूलाई उभ्याए। वाक र लेखन दुवैमा अद्वितीय क्षमताका धनी गिरीलाई प्रशंसकहरू पनि उही रूपमा नै स्वीकार्छन्। निर्मला छेत्री, म प्रदेश सभा सदस्य हो लुम्बिनीको। पार्टीभित्र एउटा प्रदीप गिरी जस्तो नेता पनि छ है भन्ने हामीलाई ठुलो सान थियो। आज हामीले हुनहार नेतालाई गुमाउनु परेको छ। हामी बीच नरहे पनि उहाँको त्याग, उहाँको योगदान, उहाँले गरेका कृतिहरू त सबै छाडेर जानुभएको छ। तैपनि हामी बीच रहनु भएको भए ठुलो पार्टीलाई अझै ठुलो टेवा मिल्थ्यो। पदमबहादुर थापा, उहाँका विचारहरू, सिद्धान्तहरू, उहाँका स्वभावहरू, संस्कार, कर्म त्यो हाम्रो मानसपटलमा, मेरो मानसपटलमा त्यो अंकित छ। राजनीति सत्ताका लागि हो वा जोगी बन्न कसैले राजनीति गर्दैन भन्ने चिन्तनलाई गिरीले व्यवहारबाटै सर्वथा अस्वीकार गरे। बिहान एक थोक बोल्ने र साँझ त्यसैको खण्डन गर्ने विचलित मानसिकताका नेताहरू भन्दा गिरी धेरै माथि थिए। आफूले बोलेका कुरामा मन, वचन र कर्मले अडिग रहन सक्ने भएकाले नै उनी प्रदीप गिरी बन्न सफल भएका हुन्। अर्थशास्त्रलाई सभामुख बनाउँदै एडम स्मिथ र मार्क्सका टाइममा यसलाई पोलिटिकल इकोनोमी भनिन्थ्यो। मार्क्सको एउटा प्रसिद्ध पुस्तक नै छ क्रिटिक अफ पोलिटिकल इकोनोमी। तर अहिले अर्थशास्त्रलाई यस्तो गुह्य विषय बनाइएको छ, ब्रह्मभन्दा पनि गुह्य विषय बनाइएको छ, जान्नै नसक्ने, अगोचर, अप्रेमेय, शाश्वत त्यो हो त पटक्कै होइन। राजनीतिमा सिद्धान्त र विचारको प्रधानताले मात्रै सब थोक संग्लो हुँदैन, त्यसका लागि कर्मको पनि तादात्म्य हुनुपर्छ भन्ने गिरी जस्ता राजनीतिक रत्न मुलुकले गुमाएको छ। तर गिरी नाम जस्तै चहकिलो दीपका रूपमा भने सधैँ बलिरहनेछन्। आफ्नो इमान्दारी, सत्य र निष्ठाको राजनीतिमा होमिएका सलेदो झैं। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। यसैबीच भारत बिहारका मुख्यमन्त्री नीतीश कुमारले नेपाली कंग्रेसका नेता प्रदीप गिरीको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालबाट नीतीशले गिरीको आत्माको चिर शान्तिको कामना गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, नेपाली कंग्रेसका वरिष्ठ नेता एवं प्रतिनिधि सभाका माननीय सदस्य प्रदीप गिरीजीको निधन दुःखद छ। उहाँ नेपाली राजनीतिका दार्शनिक र समाजवादी विचारक हुनुहुन्थ्यो। उहाँले राजनीतिक सीमाभन्दा पर सबै विचारधाराका राजनैतिक दलबाट सम्मान र आदर पाउनुभयो। ईश्वरले उहाँको आत्मालाई शान्ति देऊन्। यस्तै भारतीय कम्युनिष्ट नेता सीताराम येचुरीले पनि गिरीको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालय दैलेखले भगवती माई गाउँपालिका 3 मेहेतोलीका कविराम कामीलाई नयाँ नागरिकता प्रदान गरेको छ। गृह मन्त्रालयको निर्देशन अनुसार प्रशासन कार्यालयले अपमानजनक नाम भएका नागरिकता आवश्यक प्रक्रिया पुर्याएर नागरिकता दिन निर्देशन दिएपछि कुकुर कामी नाम उल्लेख गरिएका कविरामलाई नयाँ नागरिकता प्रदान गरिएको हो। 2046 जेठ 10 गतेको गाउँमा नागरिकता टोली गएको बेला कविरामको नाम तत्कालीन प्रधान पञ्चको सिफारिसमा कुकुर कामी लेखिएको थियो।
नाममै अपमान शीर्षकमा कान्तिपुरले समाचार लेखेपछि गृह मन्त्रालयले र संसदको ध्यानकर्षण भएको थियो। गृह मन्त्रालयले जिल्ला प्रशासनहरूलाई पत्रचार गर्दै अपमानजनक नाम सच्याउन निर्देशन दिएको थियो। कविरामलाई आज प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले नयाँ नागरिकताको प्रमाणपत्र दिनुभएको हो। 33 वर्षपछि नागरिकतामा वास्तविक नाम पाएपछि प्रफुल्लित हुँदै उहाँले नयाँ जुनी पाएको महसुस भएको बताउनुभयो। कविरामको नागरिकतासँगै कुकुरकामी नाम भएका अन्य प्रमाणपत्रहरू खारेज गरिने प्रज्य प्याकुरेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल विद्युत प्राधिकरणले चालू आर्थिक वर्ष 2079-80 को पहिलो महिना श्रावणमा झण्डै 2 अर्ब रुपैयाँको विद्युत भारतमा निर्यात गरेको छ। प्राधिकरणले श्रावण महिनामा कुल 1 अर्ब 83 करोड 88 लाख 76 हजार रुपैयाँको विद्युत निर्यात गरेको हो। प्राधिकरणका अनुसार देशभित्र खपत गरी बढ़ी भएको 24 करोड 26 लाख 83 हजार युनिट विद्युत दैनिक औसत 5 करोड 93 लाख रुपैयाँमा भारतमा बिक्री गरिएको हो। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत जेठ 19 मा इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आईएक्स को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री शुरू गरेको थियो। सुरुमा 2वटा विद्युत गृहको 39 मेगावाट उत्पादित विद्युत बिक्री गर्दै आएकोमा हाल दैनिक रूपमा 6वटा जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा बिक्री भइरहेको प्राधिकरणले जनाएको छ। गत आर्थिक वर्षमा नेपालले 3 अर्ब 88 करोड रुपैयाँको विद्युत निर्यात गरेको थियो। ढल्केबर मुजफ्फरपुर 400 केवी अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत निर्यात भइरहेको प्राधिकरणले जनाएको छ। यसैबीच प्राधिकरणले थप 111 मेगावाट विद्युत प्रतिस्पर्धा मार्फत बिक्रीको प्रस्ताव गरेको छ। विभिन्न 4 जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी आईएक्समा बिक्रीका लागि भारत सरकारको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणमा अनुमतिका लागि प्रस्ताव पेश गरेको प्राधिकरणले जनाएको छ। आगामी मंसिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनमा उम्मेदवारी दिने उम्मेद्वारको निर्वाचन चिन्ह मात्रै मतपत्रमा समावेश हुने भएको छ। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा निर्वाचनका लागि दर्ता भएको दल र स्वतन्त्र उम्मेद्वारका लागि समेत अतिरिक्त निर्वाचन चिन्ह राखेर मतपत्र छपाई गरिएको थियो। त्यसरी मतपत्र छपाई गर्दा मतपत्र ठूलो भएको र बदरको संख्या पनि बढाएको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी संघीय र प्रदेशको निर्वाचनमा पहिलो हुने निर्वाचित हुने प्रत्यक्षतर्फ उम्मेदवारी दिने उम्मेद्वार र समानुपातिक प्रणालीतर्फ उम्मेदवारी दिने दलको निर्वाचन चिन्ह समावेश गरेर मतपत्र छपाई गरिने जानकारी दिनुभयो। आयोगले आगामी निर्वाचनका लागि संघीयको 165, प्रदेशतर्फ 330, 7 प्रदेशका लागि 7 र समानुपातिकका लागि 1 गरी 503 प्रकारका मतपत्र छपाई हुने जनाएको छ। मतदान केन्द्रमा 4वटा अलग अलग मतपत्र, मत संकेत गर्ने स्थान र मतपेटिकाको व्यवस्था गरिने र निर्वाचनमा खटिने कर्मचारी, सुरक्षाकर्मी, कैदीबन्दी, स्वीकृति लिई सञ्चालनमा रहेको वृद्धाश्रममा रहेका मतदाता लगायतका अस्थायी मतदाता सूचीमा समावेश गरी समानुपातिकतर्फ मताधिकारका लागि आयोगले तयारी गरेको हो। मुलुकका विभिन्न 50 जिल्लामा 5 वर्ष पूरा भई 12 वर्ष मुनिका बालबालिकालाई कोभिड-19 विरुद्ध फाइजर खोप दिन शुरू गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार प्रदेश 1 का 10, मध्य प्रदेशका 3, बागमतीका 6, गण्डकीका 9, लुम्बिनीका 7, कर्णालीका 9 र सुदूरपश्चिमका 6वटा गरी 50 जिल्लामा फाइजरको दोस्रो मात्रा खोप दिन शुरू गरिएको हो। आजदेखि 11 गतेसम्म पहिलो मात्रा र यही भदौ 27 देखि 1 गतेसम्म दोस्रो मात्रा खोप दिने मन्त्रालयले जनाएको छ। खोपको उपलब्धता र सहजताका आधार खोप दिने भएकाले नजिकैको वडा कार्यालय वा विद्यालयमा सम्पर्क गरी खोप लगाउन पनि मन्त्रालयले आग्रह गरेको छ। पछिल्लो पटक नेपालमा थप 286 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3423 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। थप 479 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या भने 4348 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
मकवानपुरको कैलाश गाउँपालिका 10 स्थित मनहरी खोलाले बगाउँदा 2 महिलाको मृत्यु भएको छ। खोला तर्ने क्रममा कैलाश गाउँपालिका 10 नामे सदुङकी 33 वर्षीय सन्जुमाया चेपाङ र 46 वर्षीय माइलीमाया जिम्बाको मृत्यु भएको प्रहरीले जनाएको छ। माइलीमायाको शव खोलाले बगाएको स्थानबाट 200 मिटरको दूरीमा तथा सन्जुमाया चेपाङको शव बगाएको स्थानबाट झट्टै 4 किलोमिटरको दूरीमा फेला परेको हो। राष्ट्रिय भूमि आयोग जिल्ला समिति सिन्धुलीले 8 महिनाको अवधिमा 106 जनालाई जग्गाधनी पूर्जा र 1293 जनालाई निस्ता वितरण गरेको छ। जिल्ला समितिका अनुसार दुधौलीका 106 भूमिहीन दलित र सुकुम्बासी परिवारलाई जग्गाधनी पूर्जा वितरण गरिएको हो। हरिहरपुर गढी गाउँपालिका 7 र 8 का 1267 र कमलामाई नगरपालिका 3 चौपौलीका 26 गरी 1293 घर परिवारलाई निस्ता वितरण गरेको समितिका जिल्ला अध्यक्ष रामकुमार पौडेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब बारा डायरीको पालो। बारा डायरीबाट लक्ष्मी शाहको नमस्कार। बारामा पछिल्लो 3 वर्ष यता लागू औषधको कारोबार बढ्दै गएको छ। खुल्ला सिमानाको फाइदा उठाउँदै पेशेवर कार्यवाहीहरू यस्तो धन्दामा संगठित रूपमै सक्रिय रहेकोले सीमा सुरक्षाका लागि खटिएका सशस्त्र प्रहरीलाई न्यूनीकरण गर्न चुनौती थपिएको छ। बाराको मटियरवा, छतवा, बसरपुर र सिमरनगढ नाकाबाट ओसार पसार बढी हुने गरेकाले यो नाकाहरू ट्रान्जिट नाका नै बनेको छ। प्रहरी नायब उपरीक्षक राजेश थापाका अनुसार 3 आर्थिक वर्ष यता लागू औषध ओसार पसारमा संलग्न 226 जना मानिस पक्राउ परेको र 166 वटा मुद्दा चलेको छ। झुटो विवरण पेश गरी वंशज नागरिकता लिएको प्रमाण भेटिँदा पनि स्थानीय प्रशासन र प्रहरीले कारवाहीको लागि चासो नदिएको पाइएको छ। बाराको निजगढ नगरपालिका 12 ठेगाना उल्लेख गरी इलाका प्रशासन कार्यालय जितपुर सिमराबाट भारत पश्चिम बंगाल दार्जिलिङकी स्थायी बासिन्दा 21 वर्षीय रजनी गोलेले श्यामराज गोले र जीरा माया गोलेकी छोरी बनेर गत असार 1 मा नागरिकता लिएकी थिइन्। नागरिकता बदर गर्न वडा अध्यक्ष ज्ञान बहादुर गोलेले खारिजीको लागि निवेदन दिए पनि कारवाही अघि बढेको छैन। सडक सुधार तथा विकास आयोजना निर्देशनालय अन्तर्गत पर्सा, बारा, रौतहट र सर्लाहीमा सञ्चालित सडक निर्माणको 2 वटा योजनाको काम 5 वर्षमा पनि पूरा हुन सकेको छैन। ठेका भएको 5 वर्षको अवधिमा ती दुवै योजना मध्ये एउटाको 30 र अर्काको 60% मात्रै काम भएको छ। योजनाको मुख्य कार्यालयका प्रमुख नाति काजी खड्काका अनुसार ती जिल्लाहरूको सदरमुकाम आसपास र विभिन्न हुलाकी सडकसित छुने सडकहरू निर्माण गर्ने योजना भए पनि ठेकेदारको लापरवाहीले काम हुन नसकेको हो। पर्याप्त वर्षा नहुँदा जिल्लामा धान बाली सुक्न थालेको छ। ढिलो गरी भएको रोपाई त्यसमाथि पनि वर्षा नहुँदा धान सुक्न थालेको हो। अर्कोतिर युरिया मलको अभावले समेत किसानहरू समस्यामा परेका छन्। रोपाई गरेको धान खेतमा धाँजा फाट्न थालेको छ। कृषि ज्ञान केन्द्र बाराका प्रमुख जितेन्द्र यादवले जिल्लामा 48,000 हेक्टरमा जेनतेन रोपाई भए पनि वर्षा र मल अभावले धान फस्टाउन नसकेको बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत नहुँदा बाराका 2 वटा नगरपालिका अस्तव्यस्त बनेको छ। निजगढ र पचरौता नगरपालिकामा लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत छैनन्, जसले पालिकाको बजेट पास हुन सकेको छैन। पालिकाबाट हुने सेवा प्रवाहका कार्यहरू पनि हुन सकेको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यस पालिकाहरूमा प्रशासकीय अधिकृत समयमा नपठाएको कारण समस्या भएको ती पालिकाका जनप्रतिनिधिहरूको भनाइ छ। हवस् त, बारा डायरी आजलाई यति नै। लक्ष्मी शाहलाई बिदा दिनुस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। श्रमिकहरूको गुनासो सुन्ने कार्ययोजना कार्यान्वयनमा आएको छ। मन्त्रालयका अनुसार प्रत्येक आइतबार बिहान 10 बजेदेखि 12 बजेसम्म प्रत्यक्ष रूपमा स्वदेश र विदेशमा रहेका श्रमिकहरूसँग कुरा गरेर उनीहरूको चासो गुनासो समस्या र सुझाव सुन्ने व्यवस्था मिलाएको हो। जस अन्तर्गत आज मन्त्री शेरबहादुर कुँवरले मन्त्रालयको कल सेन्टरमा बसेर 6 जना श्रमिकहरूसँग प्रत्यक्ष कुराकानी गर्नुभएको छ। मन्त्री कुँवरसँगको कुराकानीमा श्रमिकहरूले विदेशमा श्रम गर्न गएका श्रमिकको विदेशमा नै मृत्यु भएर ल्याउन नसकेको, मलेसिया तथा अन्य देशमा जान म्यान पावरहरूले लाखौं रकम लिएको लगायत गुनासो गरेका थिए। यसैबीच विदेशबाट आएको पुँजी अनुत्पादक क्षेत्रमा लगानी भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कुँवरले बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले विदेशबाट आएको
रेमिटेन्स उत्पादनशील क्षेत्रमा लगानी भए मात्र मुलुकको अर्थतन्त्र बलियो हुने बताउनुभयो। त्यस्तै राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले महिलाहरूले कार्यालय पश्चात पनि घरायसी काममा लामो समय खर्चिनु पर्ने भन्दै त्यसलाई पनि उत्पादनशील कामको रूपमा गणना गरी कुल गार्हस्थ्यमा समेटिनुपर्ने बताउनुभयो। शेयर कारोबार हुने साताको पहिलो दिन नेप्से घटेको छ। कारोबारको अन्तिम दिन 27.72 अङ्कले बढेको बजार आज 7.72 अङ्कले घटेर 2060.55 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 1.49 अङ्कले घटेर 389.58 बिन्दुमा पुगेको छ। आज कुल कारोबारमा आएका 218 वटा कम्पनीको 53,39,004 किता शेयर खरिद बिक्री हुँदा 2,47,43,93,000 भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारतसँग दिएको शान्तिका लागि संयुक्त राष्ट्र संघको प्रस्ताव अनुसार नै कश्मीर समस्याको समाधान गर्नुपर्ने बताउनु भएको छ। कश्मीर मुद्दाको समाधानका लागि युद्ध दुवै देशको विकल्प हुन नसक्ने भन्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री शरीफले हार्वर्ड विश्वविद्यालयका विद्यार्थीहरूको प्रतिनिधि मण्डलसँगको भेटमा कश्मीर मुद्दाको समाधानका लागि आफ्नो देशले भारतसँग वार्ताको माध्यमबाट स्थायी शान्ति चाहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। भारत र पाकिस्तान बीचको सम्बन्ध विगत 75 वर्षदेखि तनावपूर्ण छ। यसको मुख्य कारण कश्मीर विवाद नै हो। भारतले पाकिस्तानले कश्मीरमा अतिवाद फैलाएको आरोप लगाउँदै आएको छ भने पाकिस्तानले त्यसको खण्डन गर्दै आएको छ। भारतले जम्मू कश्मीरलाई आफ्नो देशको अभिन्न अङ्गको रूपमा व्याख्या गर्दै आएको छ, तर पाकिस्तानले भने भारतसँगको विभाजनका क्रममा कश्मीर आफ्नो मुलुकको हिस्सामा रहेको दावी गर्दै आएको छ। अब खेल प्रसंग राष्ट्रिय खेलकुद परिषद राखेपले असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि कार्यकारी समितिको सचिवालय पोखरा रंगशालामा स्थापना गरेको छ। रंगशालामा रहेको बहुउद्देश्यीय कभर्ड हलमा स्थापित सचिवालयको आज युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले उद्घाटन गर्नुभएको हो। मन्त्री गहतराजले 9औं राष्ट्रिय खेलकुद तोकिएको समयमै सञ्चालन हुनेमा कुनै सन्देह नगर्न आग्रह गर्नुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले राष्ट्रिय खेलकुदलाई सफलतापूर्वक सम्पन्न गर्न प्रदेश सरकारको सम्पूर्ण सहयोग रहने बताउनु भएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरालाई पर्यटनको राजधानी बनाउन राष्ट्रिय खेलकुदले थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। 9औं राष्ट्रिय खेलकुदमा 36 प्रतियोगिता र 2 प्रदर्शनी खेल समावेश छन्। 9औं राष्ट्रिय खेलकुदमा करिब 7,190 खेलाडी, 1,200 प्रशिक्षक र 1,000 जना रेफ्री गरी झण्डै 10,000 जना सहभागी हुनेछन्। प्रतियोगितामा 7 प्रदेश, 3 विभागीय टिम र 1 गैर आवासीय नेपाली संघ NRA गरी 11 टिमले प्रतिस्पर्धा गर्नेछन्। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। कांग्रेस नेता प्रदीप गिरीको उच्च सम्मानका साथ अन्त्येष्टि। नेपाली राजनैतिक आदर्श व्यक्तित्वको अवसानले समाजवादी आन्दोलनलाई अपूरणीय क्षति। कविरामलाई 33 वर्षपछि नयाँ नागरिकता प्रदान। नागरिकता पाएसँगै यसअघि प्रयोग भएको विभेदजन्य नाम भएका अन्य प्रमाणपत्रहरू पनि खारेज गरिने। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा झण्डै 2 अर्ब रुपियाँको विद्युत भारत निर्यात गरेको विद्युत प्राधिकरणको भनाई। थप 111 मेगावाट विद्युत प्रतिस्पर्धा मार्फत बिक्रीको प्रस्ताव। भारतसँग दिगो शान्तिका लागि संयुक्त राष्ट्र संघको प्रस्ताव अनुसार नै कश्मीर समस्याको समाधान गर्नुपर्ने पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको भनाई। र असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुदका लागि कार्यकारी समितिको सचिवालय पोखरा रंगशालामा स्थापना। अब यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी पूजनी र म पार्वता आज्ञामा छौँ। नमस्कार।